नमस्कार आदरणीय श्रोताहरू हाम्रो एडिटिङमा मञ्चल सिंह सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश खुटुवाल हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनुहुनेछ लास्ट एक मृतक शरीर जसभित्र कुनै प्राण बाँकी हुँदैन जसले भौतिक रूपमा कसैलाई कुनै नोक्सानी पुर्याउन पनि सक्दैन भने अझै नै हामीलाई कोही अन्जान व्यक्तिको लासको नजिक पुग्न किन डर लाग्छ त्यो लासको वरिपरि बस्दा मात्र नि किन मन भारी भएर आउँछ तपाईँहरूमध्ये धेरैजनालाई त यो लास भन्ने शब्द सुन्दा पनि निकै अप्ठ्यारो महसुस भइरहेको होला भने सोच्नुहोस् त यदि तपाईँले मध्यरातको समयमा कतै एक कोठाभित्र एक्लै एउटा लाससँग पुरै रात बिताउनु पर्यो भने त्यो क्षण तपाईँको कस्तो रहला जुन कुरा एकछिन सोच्दा पनि हाम्रो मुटु कामेर आउँछ नि त्यो कोही व्यक्तिको दैनिकी जीवन हो आज त्यही मुटु कमाउने दैनिकी जीवन गुजारिरहनु भएको एक व्यक्तिको निकै काही लाग्दो भोगाई यहाँहरू माझ लिएर आएका छौँ आकाशजीले लेखिपठाउनु भएको उहाँको आफ्नै भोगाइबाट आउनु सुरु गरौँ आजको एपिसोड आजभन्दा तेह्र वर्ष अगाडि नयाँ वर्ष वैशाख एक गतेको त्यो अघिल्लो रात हामी केही साथीहरू रा। मिलेर रातभरि फिल्म हेर्दै रमाइलो गर्नुपर्छ भन्ने कुरा भएको थियो र यही योजनाअनुसार म राकेश अनि सिद्धार्थ हु। हु हामी तिनजना विमलको घर जुन त्यो बेला तभिचोरमा थियो हामी त्यहाँ गएका पनि थियौँ तर त्यो रात भूतको फिल्म हेर्ने चक्करमा हामीहरू बिच को कसको कतिको आँट र हिम्मत छ भन्ने प्रसङ्गमा बहस हुन सुरु भयो जुन बहस रातको बाह्र बजे मान्छे पोल्ने घाटमा गएर दस मिनट बस्नुपर्छ भन्ने कुरामा गएर टुङ्गिन पुग्यो एक त त्यो जोसिलो उमेर अनि त्यसमाथि त्यहाँबाट मान्छे पोल्ने घाट पनि नजिकै रहेको हुँदा हामी चारजना मध्यरातमा कसैले थाहा नपाउने गरी तोभिचोर देखौँ रक्तकाली कलेजको बाटो हुँदै विष्णुमती पुल पारी भगवती नेको मान्छे पोल्ने घाटतर्फ अघि लाग्यौं त्यो कोही मान्छे नभएको सुनसान बाटोमा रातको एघार बाह्र बजे हामी चारजना चाहिँ पहिला कोको गएर बस्ने हो त त्यहाँनेरि भन्ने कुरामा छलफल गर्दै हिँडिरहेका थियौँ हामीहरू बिच सुरुमा त त्यहाँ सबजना पालैसँग एक्लै एक्लै दस मिनट त्यो ज्यानमा बस्ने अनि यता मन्दिर अगाडि भेट्ने भन्ने कुरा भएको थियो तर त्यहाँ विष्णुवती खोलाको वारिपट्टिबाटै घाट भएको ठाउँको ओरपर बत्तीहरू बलिरहेको देखेपछि त्यो उज्यालोमा गएर त जोनी बस्न सक्छ बरु त्यो घाटभन्दा मुनिबाट खोला छेउछेउ हुँदै चौमती निस्किने बाटो छ नि त्यहाँको पुलको मुनतिर गएर बस्ने गरौँ त्यहाँ भए एकदम अँधेरो पनि छ अनि पो बल्ल थाहा हुन्छ था। त कसको कत्तिको आँट रहेछ भनेर भन्ने निष्कर्षमा पुग्यो सुरुमा त्यहाँ गएर बस्ने पालो राकेश र सिद्धार्थको थियो जसकारण विमल र म चाहिँ त्यहाँ पुग्नुभन्दा अगाडि कसरी हुन्छ यिनीहरूको मनमा अझ बढी डर बढाइदिनु पर्यो भनेर त्यतातिर भएका केही डरलाग्दो कुराहरू तिनीहरूलाई सुनाउन थाल्यो जस्तै केही महिना अघि मात्र त्यो मान्छे पुल्ने काठदेखुन ठ्याक्कै माथिको रूपमा एका बिहानै बेल्टको पासो लगाई चुन्डिरहेको अवस्थामा फेला परिएको लासको कुरा कहिले कसो खोला बढेर आउँदा खोलाले बगाइ ल्याएर त्यतै कुनातिर छोडिदिने मान्छेहरूको लासको देखि प्रेत मसानको सबै कुराहरू त्यहाँ पुग्नुभन्दा अगाडि नै सुनाएर हामीले आफ्नो काम सकिसकेका थियौँ त्यसरी उनीहरूलाई डरलाग्दो कुराहरू सुनाउँदै त्यो घाटतर्फ जाँदै गर्दा कता कता डर हाम्रो मनमा शुद्ध पलाउन थालिसकेको थियो हामी केही समयपछि त्यो घाटदेखुन तल पुरै अन्धकार सुनसान भएको ठाउँमा पुग्यौँ त्यहाँ पुगेर रा, राकेश र सिद्धार्थलाई ल ला। अब घडीको टाइम हेरेर दस मिनट मात्र उठ्ने यहाँबाट त्यसपछि बल्ल निस्किन पाउँछस् तिमीहरू हामी चाहिँ त्यहाँ शोभा भगवती मन्दिर अगाडि हुनेछौँ भनेर तिनीहरू दुईजनालाई त्यहीँ छोडी हामी चाहिँ माथि सानो पुलतिर उँघो लाग्यौँ माथि पुलमा आइसकेपछि बिमलले खुसुक्क ओइ तल बस्नु छिटो हामी यहीँ लुकेर बस्नुपर्छ यिनीहरूलाई हेर्दै के था बिचमा छोडेर अन्तै पो भाग्छन् कि यिनीहरू भन्दै मलाई समातेर माथि पुलमै थचक्क बसायो बिमलको कुरा नि ठिक थियो थी। साँच्ची त यहाँबाट भाग्यो भने हेर्ने मान्छे त हुनु पऱ्यो नि भन्दै हामी दुईजना तिनीहरूले थाहा नपाउने गरी बिस्तारै माथि पुलबाट उनीहरूलाई चियाउँदै बस्यौँ दुईजना तल मस्त एकअर्कासँग गफ गर्दै बसिरहेका थिए वरपर पनि सबतिर निकै सुनसान नै भइसकेको थियो कि त्यत्तिकैमा एक्कासी त्यो सुनसान माहौलबीच कसैको हिँडाइको आवाज सुन्न थाल्यो यस्तो बिचरातमा यतातिर खासै मान्छेहरू त कोही नआउनु पर्ने कतै राकेशहरू त भाग्न आँटेनन् भन्ने सोच्दै यसो पुलबाट चियाएर तल हेर्दा दुईजना अझै नै त्यहाँ मजाले गफ गर्दै थपक्क बसिरहेका थिए कि त्यत्तिकैमा बिमलको र मेरो नजर त्यो काठददेखि तल्लो बाटो हुँदै यता पुल मुनतिर आउँदै गरेको मान्छेतिर गइहाल्यो परबाट हेर्दा त कोही सामान्य मान्छे यसै कतै जान लागेको चाहिँ देखिएको थियो तर अलि ओह्र आउन थालेपछि भने त्यो मान्छेको हातमा ठुलै भाटा जस्तो कुरा देखेर हामी अलि हच्कियौँ झन् त्यसमाथि अलि कस्तो जाँड खाएर मातेको जसरी लरबराउँदै अघि बढ्न थालेपछि त झन् कतै यसले राकेशहरूलाई मातेकै सुरमा हानि पो हाल्छ कि भन्ने डर लाग्न थालेपछि हामीले त्यही पुलमाथिबाट ओ राकेश माथि आइज त तिमीहरू जाउँ अब फर्केर यार भयो छोड्दै यो सब भन्दा तिनीहरू यसो मासतिर फर्किँदै यहीँ पो लुकेर रह बसेको रहेछ यिनीहरू त अहिले आफ्नो पाली आउन लागेपछि चाहिँ फर्किन्छु ओर्छु नभन है हाम्रो टाइम त सकिन लाग्यो अब पालो तिमीहरूको तिमीहरू पनि ठ्याक्क दस मिनट नबसिकन यहाँबाट उठ्न चाहिँ पाउँदैनस् है भन्दै त्यहीँ तल बसिरहे उनीहरूले त्यसो भन्दा बिमलले मुला त्यहाँ दायाँतिर हेर्न यत्रो भाटा बोकेर मातेर आइरहेको छ अहिले त्यही भाटाले भेट्छस् तिमीहरूले अनि थाहा पाउँछस् झन् निस्कि त्यहाँबाट भनेको त भन्दा राकेश र सिद्धार्थ एकछिन त्यहाँ अलमल्ल परे को मान्छे भन्छ कहाँनिर खै पनि सिद्धार्थले सोद्धा मैले त्यहाँ दाहिनेपट्टि कुनामा हेर्न त्यहाँ नजिक आइपुग्न लागिसक्यो छिटो निस्कि त्यहाँबाट भने मेरो कुरा सुनेर राकेश हाँस्दै यो यिनीहरू पनि बस्नुपर्छ भनेर हामीलाई हटाउन खोजेको मात्र हो अरू केही पनि होइन हामी त टाइम पुरा भएपछि बल्ल आउने हो त्यसपछि तिमीहरू यहाँ नबस्न मात्र अनि जानेको छु भन्दै एकरोपी गर्न थाले हामी यता था एकअर्कासँग बोलिरहँदा त्यो मान्छे तिनीहरूको अगाडि नै थियो हुन त त्यो मान्छेले तिनीहरूलाई गर्न त केही नै गरेन तर अनौठोको कुरा राकेश र सिद्धार्थ त्यहाँ यसरी बसिरहेका थिए कि मानौ त्यो मान्छे तिनीहरूको अगाडि कहिले आएकै थिएन त्यो मान्छे उनीहरूको अगाडिबाटै सरासरी पुलमुनिको बाटो हुँदै अघि लागेपछि विमल र म आखिर को मान्छे रह्यो भनेर हेर्नलाई पुलको अर्कोपट्टि जाँदा त्यहाँ तलको बाटोबाट कोही पनि मान्छे निस्किएन पुलको अर्कोपट्टि कोही मान्छे निस्किएको नदेख्दा हामीले ऊसे त्यहाँ पुलमुनि कोही मान्छे छ कि हेर त भन्ने सोध्यौँ त्यसरी सोद्धा उनीहरूले के मान्छे मान्छे भन्छ यार कोही छैन भन्दैछु अघिदेखि भनेको सुन्ने बित्तिकै हामी दुईजना त्यही पुलमाथिकै बाटोबाट टाप कसिहाल्यौँ हामी दुईजना त्यसरी भागेको देखेपछि भने राकेश र सिद्धार्थ बल्ल त्यहाँबाट हाम्रो पछि पछि लागेर बाहिर निस्किए त्यहाँबाट भाग्दै खोलापारी आइसकेपछि हामीले राकेश र सिद्धार्थलाई आफूले देखेको कुरा सम्झाउन धेरै कोसिस गर्यौँ तर त्यो समयमा उनीहरू हाम्रो कुरा मान्न तयार नै थिएन उनीहरू मात्र हाम्रो बिल्ला उडाउन पाएकोमा मक्क थिए तर जब त्यो रात ढल्केर बिहान हुँदै गएपछि उनीहरू दुवैजनालाई ज्वरोले च्याप्दै आउन थाल्यो तब भन्ने बल्ल उनीहरूलाई सायद हामीले भनेको कुरा साँचे पो थियो कि भन्ने आवाज हुन थालेछ यो घटनापछि त्यस्तै चार पाँच दिनसम्म हामीहरूको खासै त्यस्तो भेटघाट भएन तर त्यसपछि भेट्दाखेरि भने उनीहरू दुवैजना शारीरिक रूपमा पुरै निको भइसकेका थिए भलै यो घटनाले शारीरिक रूपमा केवल दुईजनालाई मात्र असर पुर्यायो होला तर आत्मिक रूपमा भने यसको असर हामी चारैजनालाई बराबरी परेको थियो श्रोताहरू केही कुरामा विश्वास नगर्नु त्यो आफ्नो आफ्नो इच्छाको कुरा हो तर विश्वास गरिन्न भन्दैमा त्यसको मजाक चाहिँ उडाउनुहुन्न है नत्र फेरि आउनुहोस् लागौँ अब अर्को घटनातर्फ हेलो रञ्जित भाइ डक्टर युवाले एउटा डेड बडी आउन लागेको छ भनेर खबर गर्नुभयो ल तपाईँ नि छिटो गरे हस्पिटल आइहाल्छ अबेर रातमा प्रणेश दाईले यसरी फोन गरेर बोलाउनु भएको हुँदा म तयारी भएर घरबाट निस्किहाले घरबाट हिँडेको त्यस्तै दस पन्ध्र मिनटमा हस्पिटल पुग्दा प्रणेश दाई बाहिर गेटमै चुरोट तान्दै उभिरहनु भएको थियो उहाँलाई त्यहाँ घेट नै र भेटेपछि यति अबेरतमा त्यस्तो के अपरझट आइपरेको हो र दाई कसको डेड बडी आउन लागेको हो र भने सोधेँ दाईले खै कसको मलाई नि त्यति थाहा भएन प्रहरीहरूले भेटाएको अरे भन्ने सुनेको थिएँ मलाई नि डक्टर युवाले खासै केही कुरा भन्नुभएको छैन अहिले उहाँ वा आएपछि भन्नुहोला नि भन्नुभयो दाईले त्यति भन्नुभएपछि हामी दुईजना त्यहीँ गेटमा डेड बडीलाई कुर्दै बस्यौँ हामी त्यहाँ बसेको त्यस्तै आधा पौना घन्टा जस्तोमा सब वाहान डेड बडीलाई लिएर आइपुग्यो त्यति बेला डक्टर युवा पनि हामी सँगै हुनुहुन्थ्यो डेड बडी आइसकेपछि त्यहाँको पेपर वर्कको कामहरू सबै पुरा गरेर हामी तिनजना त्यो बडीलाई लिएर हस्पिटलदेखुन छुट्टै बाहिर गएको पोस्टमार्टम गर्ने कोठातिर अघि लाग्यौँ अघि बाहिर अँध्योमा अब आफूभन्दा सिनियर मान्छेहरू हुनुभएको हुँदा बाहिर भइरहेका कुराकानीहरूतिर मैले खासै त्यति ध्यान दिएको थिएन त्यही ध्यान नदिनाले एकै पटक पोस्टमोर्टम गर्ने कोठाभित्र बत्तीको उज्यालोमा त्यो डेड बडी देख्दा एकछिन त आफैलाई आफ्नो होस सम्हाल्न गाह्रो परिरहेको थियो त्यो मेरो पहिलो पटकको काम त थिएन र पनि त्यो लासको अवस्था नै यस्तो भयानक थियो कि म के यहाँहरू मध्ये यदि कोही बच्चासँग यो सुनिरहनु भएको छ वा खाना खाँदै यो कुरा सुनिरहनु भएको छ भने भिडियोलाई बन्द गरिदिनु नत्र अबको केही सेकेन्डलाई स्किप गरिदिनु होला किनकि म यहाँहरूलाई त्यो लासको अवस्था कस्तो थियो भनेर सुनाउन जाँदैछु अन्दाजी तिसदेखि चालिस वर्ष बिचको अधवैस छोरा मान्छे जसको अनुहारको आधा भागमा मासु भन्ने केही पनि थिएन पुरै हड्डी मात्र थियो कमरदेखि मुनि देब्रेपट्टि खुट्टाको घोडादेखि तलको भाग पनि केही थिएन हेर्दा नि कुनै जनावरले लुेर लगेको चाहिँ देखिन्थ्यो र पेटको भाग चाहिँ फुल्लेर फुट्न मात्र बाँकी भएर यस्तो अवस्थामा थियो कि त्यहाँ बाहिरैबाट पेटभित्र किराहरू सल्बलाएको प्रष्ट देख्न सकिन्थ्यो प्रहरीद्वारा लाभरिस अवस्थामा भेटिएको यो लासको रिपोर्ट छिट्टो निकाल्नुपर्ने भएको हुँदा डक्टर युवाले प्रणेश दाईलाई सबै ब्रिफ गरेर उहाँ त्यहाँबाट निस्किहाल्नुभयो र हामी पनि यता आफ्नो काम सुरु गर्न थाल्यौँ छोरा मान्छेको लास भएको हुँदा काट्ने बेलामा माथि सोल्डर देखुन् वाइसेप इन्सेसनमा काट्नुपर्ने हुन्छ र त्यो काम दाईले मलाई ओह्राउनु भयो त्यो बेलासम्म झन्डै तिस चालिसवटा बडीको पोस्टमार्टम गरिसकेको म त्यस समयमा चाहिँ के भएर हो कुनै हातमा ब्लेड पर्न साथ आफ्नो अगाडि पुरै अन्धकार छाए जस्तो कस्तो केही कुराले पछिबाट हुताइरहेको जस्तो महसुस हुन थालेको थियो म त्यहाँ हातमा ब्लेड लिएर त्यो लासलाई हेर्दै टोलाइरहेको देखेर होला दाइले ओइ सुत्न आर्टिस्ट कि के हो त झन् छिटो गर्नुपर्छ भनेको त कि डर लाग्यो लास देखेर हाँ हेरकेटा मरिसकेको मान्छेले केही गर्दैन तँलाई छिटो छिटो हात छ अहिले डक्टर युवा आउँदासम्म रिपोर्ट दिइसक्नुपर्छ भन्नुभएको हुँदा मैले जसोतसो आफ्नो डरलाई काबुमा राखेर रा। आफ्नो काम सकाउनेतिर लागेँ लास पुरै चिरफार गरेर भित्रको सबै अर्ग्यानहरू निकालियोरि रिपोर्ट तयार गरिसकेपछि डक्टर युवा त्यहाँ आएर रिपोर्ट लिएर जानुभयो र उहाँ निस्किए लगतै प्रणेश ल यो बडीलाई सबै सिलाएर राख्नु म एकछिन चुरोट तानेर आउँछु भन्दै बाहिर निस्किनु भयो दाई पनि त्यहाँबाट निस्किनु भएपछि अब त्यो पोस्टमोर्टम गर्ने कोठामा म त्यो भित्र बाहिरै हुने गरी चिरफार भएको लाससँग एक्लै भए त्यति बेलासम्ममा म भित्रको डर निकै कम भइसकेको पनि थियो जसकारण कारण त्यहाँभित्र आफू एक्लै त्यो लाजसँग हुँदा पनि अब भने जिन्दगीमा जस्तै भयानक लास आए पनि काम चाहिँ गर्न सकिने भइयो भने सोच्दै एक धुन्ने लासलाई सिलाउन सुरु गरेँ लास सिलाउँदै गर्दा सुनिएको यो आवाज म त आफ्नै मुटुको धडकन होला झैँ सोचिरहेको थिएँ तर त्यो आवाज म भित्रबाट आएको होइन रहेछ सुरुमा त आफू भित्रैबाट आइरहेको झै महसुस भइरहेको यो आवाज छिनभरमै बाहिर सुनिन थालेको हुँदा मैले आफ्नो हातलाई छातीमा राखेर चेक पनि गरेँ त्यसरी चेक गर्दा त्यो बाहिर सुनिएको मुटुको धड्कनको आवाज र मेरो मुटु धड्किएको गति एउटै थिएन एउटा मात्र जीवित शरीर भएको त्यो कोठाभित्र यो दोस्रो मुटु धड्किएको आवाज कसको थियो आफूले आफैलाई यो प्रश्न गरिरहँदा कोठाभित्रको माहौल एक्कासी निकै चिसो हुन सुरु भयो हातका रौँहरू पनि अब डरले हो या त्यो चिसोले हो पुरै ठडिन थालिसकेका थिए यी सब थोक हुँदा पनि म मा यो मात्र मेरो मन डराएको हो मन डराएपछि दिमागले अनेक कुरा सिर्जना गर्न थाल्छ भन्दै छिटो छिटो आफ्नो सिलाउने काम सघाउँदै गर्दा त्यहाँ कोठाभित्र म बाहेक अरू कोही पनि निकै भारी सास फेरिरहेको चाहिँ आवाज सुनिन थाल्यो यो आवाज आए लगतै मेरो गर्दनमा कसैको निकै चिसो हातले समयको महसुस हुँदा म हत्ता नपत्ता त्यहाँबाट बाहिर निस्किन खोज्दा प्रमेश दाई ठ्याक्कै ढोका खोलेर भित्र आइहाल्नु भयो भित्र आउन साथ कस्तो चिसो भएको यो कोठा पनि अझै सकेको छैनस् तैले अलि हात छिटो चलाइ घर गइहाल्नुपर्छ अब भन्दै दाई उता दराजहरू राखेको पट्टि केही मिलाउन जानुभयो दाई त्यता जानु भएपछि मैले हुन्छ दाई अब सकिन लाग्यो साँच्ची दाई एउटा कुरा भन्नु त तपाईँलाई कहिले कसो यसरी यो लासहरूसँग बसिरहँदा अलि अनौठो महसुस भएको छैन जस्तै कोठाभित्र बाहेक अरू पनि केही भए जस्तो कतै यो लास अहिले बिचमै उठी पो हाल्ने हो कि जस्तो त्यस्तो केही भएको छैन तपाईँलाई भने सोद्धा दाइले त्यहीँ पल्लो कोठाबाट के कुरा गर्छ यो आज ठिक त छस् अब काम नै यही लासहरूसँग बस्ने भएपछि यिनीहरूसँगै डराएर नै हुन्छ त भन्दै यता म भएकोतिर आएर दैँले दराजबाट केही निकालेको थिइस् र ढुर्तै दराजको ढोका भङ्गै छ त भन्नुभयो मैले नाइ म त त्यतापट्टि गएकै छैन त भन्दा दाइले ए मैले होला सायद बन्द गर्न भन्दै यता मलाई काम सघाउन थाल्नु भयो दुईजाने मिलेर गर्न थालेको हुँदा काम नि एकछिनमै सकि पनि हाल्यो भित्रको सबै काम सकेपछि दाइ र म त्यहाँ बत्ती सत्ती निभाएर ढोका बन्द गरी हो बाहिर निस्कियो बाहिर निस्किए लगतै दाइले एकछिन पखै एउटा चुरोट सकाउँछु अनि सँगै निस्किउँला भन्नुभएको हुँदा म नि उहाँसँगै एकछिन त्यहीँ ढोका बाहिरै उभिएँ त्यहाँ उभिँदै गर्दा मैले दाइलाई दाइ तपाईँ नडाँटी भन्नु त आज आएको यो लास हेर्दा एकछिन त तपाईँको पनि दिमाग त खलगोलिएको थियो होला है पनि सोधेँ दाईले यो भन्दा पनि भयानक अवस्थाको लासहरूको पोस्टमार्टम गरिसकेको छु केटा यो त केही पनि होइन तर एकचोटि चाहिँ आगोले पुरै जलेको एउटा लासको पोस्टमोर्टम गरिरहँदा भित्री पितृभागहरू चिर्ने बेला भित्र सानो बच्चा भेट्दा भने मेरो नि हात चाहिँ कामेको थियो दाइले आफ्नो कुरा सुनाइरहँदा भित्रबाट एक्कासी केही झरेको जस्तो आवाज आएको हुँदा दाइले लासलाई मजाले प्याक गरेर राखेको त हो नि भनी सोध्नुभयो मैले सबै राम्रैसँग राखेको हो नि दाई तपाईँ नि सँगै हुनुहुन्थ्यो त भन्दै गर्दा दाई ढोका खोलेर भित्र पसिहाल्नु हाल्नुभयो र म मनी उहाँको पछि पछि भित्र गएँ भित्र गएर हेर्दा सबै कुराहरू हामीले जस्तो छोडेर निस्किएका थियौँ उस्तै अवस्थामा थियो तल भुइँतिर पनि त्यस्तो केही कुरा झरेको जस्तो देखिएको थिएन अब त्यहाँभित्र केही त्यस्तो नदेखेपछि के चाहिँ खसेको होला त बाहिरैसम्म सुनिने गरी भन्दै यताउता हेरिरहँदा प्रणेश दाई एक्कासी अतालिँदै ए केही छैन रहेछ यहाँ भइगयो जमिन बाहिर भनेर मलाई ठेल्दै कोठा बाहिर निकालेर तालसा लगाइदिनु भयो दाई एक्कासी त्यसरी हतासिएको देख्दा मलाई भने निकै अनौठो लागिरहेको थियो जसकारण बाहिर गेट लिएर पुगेपछि मैले के भयो दाई एक्कासी निकै हतारिनु भयो त तपाईँ भने सोद्धा दाईले केही होइन अब काम साम केही छैन पो काम भएको सकिहाल्यो अब किन राख्नु केही झरेको नि रहेन सपो भन्दै उहाँ सरासरी त्यहाँबाट आफ्नो घरतिर ला लाग्नुभयो प्रणेश दाई र मेरो भेट हुन त दिनदिनै भइरहेको हुन्थ्यो र पनि उहाँले आफू तेसरात किन एक्कासी अत्तालिनु भएको थियो भन्ने कुरा कहिले खुलाउनु भएन तर झन्डै त्यसको महिना दिनपछितिर एकसाथ दाजुभाइ यसो रमाइलो गर्न बसेको बेला मैले बिचमै यदै त्यो रात तपाईँ किन हत्तारिँदै बाहिर निस्किनु भएको थियो भन्नु न तपाईँ त्यसरी अत्तालिने मान्छे त हुँदै आइन के भएको थियो भने सोद्धा प्रणेश दाईले नसोध भाइ फेरि पछि तँलाई एक्लै कुनै दिन काम गर्न पर्दा गाह्रो पर्छ भन्नुभयो र पनि मैले जित गरेँ तपाईँको चेल आउँ सानोतिनो कुरामा कहाँ डराउँछु भन्नु न के भएको थियो भने सोद्धा दाईले त्यो रात जब हामी दुईजना भित्र गयौँ तब त कोठाको ओरपर के सामान झरेछ भन्दै सा हेरिरहेको थिइस् तर मलाई त्यो आवाज कुनै सामान खसेको नभई कोही मान्छे खसेको आवाज हो भन्ने थाहा थियो जस म त्यो प्लास्टिकभित्र प्याक भएको लासलाई मात्र निहालिरहेको थिएँ त्यसरी निहाल्दै गर्दा त्यो प्लास्टिकभित्र भएको लासको हात छिरिक्क चलेको छैन देखेपछि म तँलाई लिएर बाहिर निस्किहालेँ त यसै नै त्यो दिन डराइरहेको थिइस् झन् त्यसमाथि के यो कुरा सुनाइरहनु भनेर भनेन मैले भन्नुभयो हुन त मेरो मनले खोजेको उत्तर यस्तै यस्तै नै थियो तर जब साँच्चीमा आफूले सोचेकै उत्तर पाएँ तब भने बेकारमा सोध्दैछु बरु वास्ता नगरी बसेको भए हुन्थ्यो कि भन्ने भइरहेको थियो अब त्यो रात मनभित्रको डरले गर्दा दिमागले सिर्जना गरिदिएका ती केही काल्पनिक परिस्थितिहरू थिए वा वास्तवमै त्यो रात हामी बिच अरू केही पनि थियो त्यो त म ठ्याक्कै भन्न सक्दिनँ तर त्यो घटना त्यो एउटा घटनाले गर्दा मलाई आजकल जिउँदो मान्छेको शरीर सँगसँगै मृतक शरीरहरूदेखि पनि उत्तिकै डर लाग्न थालेको छ आदरणीय श्रोताहरू यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखि पठाउन सक्नुहुनेछ हजुरहरूको सल्लाह सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ र यदि हजुरहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखेर वा भोइस मेसेज पनि छोड्न सक्नुहुनेछ यो तपाईँहरूको आफ्नै मुटु धड्किएको आवाज हो नि कि होइन सुत्नु अघि एकचोटि चेक गर्नुहोस् है शुभरात्रि